प्रतिशत वृद्धि गर्नको लागि जुन चाहिँ लगानीको आवश्यकता छ लगानीको चाहिँ 80% हिस्सा निजी क्षेत्रबाट आउनु पर्छ त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्ने कार्यक्रम कहाँ छ कार्यक्रम छैन र त्यसको अतिरिक्त अरु के भन्छु भने चाहिँ ट्याक्स यसरी बढाइदिएको छ यसपालि हामी नेपालको जीडीपी को 24% हामी ट्याक्स निकाल्छ नेपालको ट्याक्स जीडीपी रेशियो यो साउथ एशियामा मात्रै हाईएस्ट होइन डेभलपिङ कन्ट्रीज मध्येमा पनि वी आर वन अफ द हाईएस्ट ट्याक्स पेइङ कन्ट्री अब चाहिँ नि एकै सालाखाला हाम्रो विगतमा 20-21% राजस्व वृद्धि हुन्थ्यो अहिले उहाँको टार्गेट 30% राजस्व वृद्धि गर्नेछ 30% मात्रै होइन यो त चाहिँ नि केन्द्रीय सरकारको लक्ष्य हो अब कर त चाहिँ नि उसलाई पनि अधिकार छ प्रादेशिक सरकारलाई पनि अधिकार छ त्यस्तै गरेर चाहिँ नि स्थानीय सरकारलाई पनि ट्याक्स लगाउने अधिकार छ उनीहरूले पनि चाहिँ नि अधिकार त उनीहरूको छुट्टै छ जस्तो चाहिँ नि सहरी सम्पत्ति घर जग्गा कर लगाउने रेजिस्ट्रेसन शुल्क मालपोत यो चाहिँ नि त्यस्तै गरेर चाहिँ नि सम्पत्ति कर व्यवसाय कर मनोरञ्जन कर आदि आदि त चाहिँ नि तल्लो तहलाई पनि अधिकार दिएको छ उनीहरूको बजेट आएपछि पनि त उनीहरूले पनि त अहिले यिनीहरूले चाहिँ सरकारले 9 अरब कति 45 अरब 945 अरब गर्ने भनेको छ 1 अरब 100 अरब जति त उनीहरूले पनि उठाउला त्यो गर्ने हो भने चाहिँ विगतको तुलनामा यो वर्षको तुलनामा आगामी वर्षमा चाहिँ झन्डै 35% कर वृद्धि हुन्छ भनेको मात्र चाहिँ कर थोपरिने कर थोपरिने जनतालाई करको भार बढी हुन्छ र निजी क्षेत्रलाई पनि नेपालमा अब चाहिँ 30% चाहिँ नि ट्याक्स रेट बढाएर अब 30% पुगिसक्यो पहिला 15 र 25 थियो अब 10% 10% 30% हाइएस्ट ट्याक्स ब्राकेट 30% छ त्यसपछि 20 लाखभन्दा बढी वार्षिक चाहिँ नि करयोग्य आय हुनेलाई चाहिँ नि अर्को 20% फेरि थप्ने भनेको छ त्यसले त 50% हुने जस्तो छ तर अब आर्थिक ऐन हेर्दाखेरि 50% होइन 30%को 20% रहेछ 36%सम्म जान्छ भन्छ भनेको मतलब चाहिँ त्यो ट्याक्स रेट यो साउथ एसियामा सबैभन्दा हाइएस्ट ट्याक्स हो अब हाई जुन मुलुकमा ट्याक्स रेट चाहिँ साह्रै हाई छ त्यहाँ चाहिँ नि लगानी प्रवर्धन हुँदैन वृद्धि गर्नको लागि जुन लगानीको आवश्यकता पर्छ त्यो लगानीको लागि चाहिँ नि आवश्यक रकम जुटाउन सक्ने अवस्था छैन सबभन्दा पहिले त यो बजेटको सकारात्मक पक्ष भनेको चाहिँ आफूले कार्यान्वयन गर्नुपर्ने बजेट यो धेरै समयपछि आएको छ योभन्दा अगाडि चाहिँ एउटा अर्थमन्त्रीले बजेट पढिदिने र अर्को अर्थमन्त्रीले कार्यान्वयन गर्ने त्यो अवस्थाबाट हामी चाहिँ पहिलोपल्ट मुक्त भएका छौँ त्यसैले यो बजेट बनाउँदा चाहिँ सोच विचार गरी बनाएको हुनुपर्छ भन्ने मेरो चाहिँ पूर्वानुमान छ जसमा तपाईँको सहमति होला भन्ने मलाई लाग्छ सकारात्मक चाहिँ भनेको बजेटको आकार हो अहिलेसम्मका अर्थमन्त्रीहरूले जहिले पनि कागजी गुलाब फुलाउने काम मात्रै गरे कागजमा ठुल्ठुलो अङ्क राखेर ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू राखेर भनौँ न त्यो अवस्था थियो भने यसपल्ट चाहिँ यो बजेटको आकारलाई चाहिँ वास्तविक बनाइएको छ यथार्थपरक बनाएको छ पोहोर हामीले 12 खर्ब 78 अर्बको बजेट ल्यायौँ 1278 यसपल्ट 1315 मात्रै भयो सङ्ख्यामा खासै फरक छैन प्रतिशतले पनि त्यति उल्लेखनीय होइन हामी चाहिँ 10-15-20% चाहिँ माथि जाने चलनलाई यसपल्ट यसले चाहिँ तोडेको छ त्यो राम्रो हो जस्तो मलाई लाग्दछ अर्को यसले जुन उद्देश्य राखेको छ 8% आर्थिक वृद्धि दर हासिल गर्ने यो धेरै एम्बिसियस होइन यो अहिले नै हामीले चाहिँ 5.9 भनेको करिब 6% यो आर्थिक वर्ष नै हामी हासिल गर्दैछौँ गत वर्ष चाहिँ हामीले त्योभन्दा अघिल्लो वर्ष भुइँचाल गएको हुनाले अलिकति उच्च देखिएको हो यसपल्टको 6% चाहिँ साँच्चै राम्रो आर्थिक वृद्धि दर भएको हुनाले र अब चाहिँ स्थिर सरकार 5 वर्ष चल्ने सरकार आएको हुनाले र अलिकति सुशासनका कुराहरू पनि र कार्यान्वयनको कुरा पनि अगाडि बढ्ने भएको हुनाले यो 8% लक्ष्य पनि मलाई चाहिँ यो उपलब्धि हासिल गर्न सकिने किसिमले लागेको छ त्यसैले मैले त्यसलाई चाहिँ राम्रै भनेको छु मूल्य वृद्धि 6.5 झार्छु भन्नुभएको छ राख्छु भन्नुभएको छ त्यो पनि राम्रै छ र 5 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भन्नुभएको छ यसलाई यो उद्देश्यलाई हामीले चाहिँ सकारात्मक हिसाबले हेर्नुपर्दछ